सम्पूर्णमा नमस्ते। यस रेडियो धरान 88.8 मेगाहर्ज हेरेर सुनेर बसिरहनुभएका यस उद्यमशील बचत तथा ऋण सहकारी संस्था लिमिटेडका सम्पूर्ण शेयर सदस्य महानुभावहरू र यस च्यानल हेरेर बसिरहनुभएका आम नेपाली जनसमुदायहरू म यस उद्यमशील सहकारीको मासिक उद्यमशील मन कार्यक्रममा म उपस्थित भएको छु। प्रबन्धक जितबहादुर राउत। यस उद्यमशील सहकारीले सदा झै हामीले यस वर्ष पनि नयाँ केही सहकारी सम्बन्धी केही पोलिसीहरू लिएर आएका छौँ र यस उद्यमशील सहकारीका सम्पूर्ण शेयर सदस्यलाई त्यस पोलिसीभित्र केही समेटेर उहाँहरूको दैनिक जीवनयापनमा केही सहजीकरण होस् भन्ने हाम्रो हेतुले तपाईँ आम नेपाली धरानवासी हाम्रो दिदीभाइ तथा दाजुबहिनीहरूमा हामीले सहकारी सम्बन्धी केही नयाँ सहकारी कुराहरू लिएर आएको छौँ र त्यस सहकारीमा तपाईहरुलाई पनि हामीले समेटेर हामी सँगसँगै लाने हाम्रो उद्देश्य रहेको हुनाले हामीले यस वर्षको कार्यक्रममा हामीले नयाँ पोलिसी अन्तर्गत यस उद्यमशील सहकारीले गत समयमा हामीले यस सहकारीको शेयर सदस्य बन्नका लागि न्यूनतम 10,500 रुपैयाँको शेयर खरिद गर्नु पर्थ्यो भने अहिले हामीले छुट्टै अवधारणा ल्याएर सहकारी उद्यमशील सहकारी चाहिँ आम धरान जनताको सबैमा आम धरानी जनताहरूको सबैको शेयर सदस्य यस उद्यमशीलमा रहनुपर्छ भन्ने हाम्रो मनसायको कारण हामीले मिनिमम 10 किता बराबरको शेयर चाहिँ हाम्रो सहकारी मार्फत हामीले नयाँ सुचारू गरेका छौँ। 10 किता शेयर भनेको 100 रुपैयाँ बराबरको 1 किता शेयर हुन्छ र त्यसलाई हामीले कन्भर्ट गरेर 1000 बराबरको 10 किता शेयर चाहिँ हामीले बजारमा ल्याएको छौँ र यस शेयरमा सम्पूर्ण हाम्रा नगरवासी हाम्रा मजदुर दाजुभाइ तथा दिदीबहिनीहरू पनि यस संस्थाको चाहिँ शेयर सदस्य बनेर जान सक्नुहुन्छ र हामीसँगै भोलि सहकार्य गरेर अगाडि बढ्न सक्नुहुन्छ भनेर हामीले न्यूनतम 1000 रुपैयाँको शेयर हामीले ल्याएका छौँ र यस शेयरमा सम्पूर्ण शेयर सदस्य महानुभाव भन्दा बाहिरका पनि हामी उहाँहरूका घरभित्रका परिवारका पनि कोही छुट्नु भएका छन् भने उहाँहरूलाई यस सहकारीको यो शेयर सदस्यमा सामेल गरेर हामीले लाने उद्देश्य रहेको छ र त्यस्तै गरेर हामीले शेयर सदस्यको निम्ति हामीले सहकारी मन मार्फत हामीले नयाँ अघि पनि मैले भनिरहेको छु पोलिसी भनेको छ। हामीले अहिले हाम्रा शेयर सदस्यलाई पर्न गएको असुविधाप्रति हामीले गम्भीर ध्यानाकर्षण गरेर हामीले नयाँ यो 2-3टा स्किम ल्याएको छौँ। त्यस स्किममा तपाईहरु पनि सामेल हुनुहोस् भन्दै हामीले उद्यमशील तपाईको 5 वर्ष महिला उद्यमी बचत भनेर हामीले महिलाको निम्ति फोकस गरेर त्यो एउटा मासिक बचत हामीले सिर्जना गरेका छौँ। त्यो मासिक बचतमा तपाईले एकचोटी महिनाको एकचोटी जम्मा गर्नुपर्ने छ र त्यो जम्मा गरेर तपाईहरुले त्यसको कम्तीमा 5 वर्ष योजना हामीले तय गरेका छौँ। त्यो योजनामा तपाईले एकचोटी महिनाको 1500 रुपैयाँ जसले जम्मा गर्दाखेरि लगभग एकमुष्ट रकम 1,12,000 पैसा तपाईँ महिला उद्यमी जो नारीहरूको निमित्त भनेर हामीले ल्याएका छौँ र त्यस्तै गरी तपाईको 2000 रुपैयाँ मासिक जम्मा गर्दाखेरि 1,50,000 रुपैयाँ भनेर हामीले ल्याएका छौँ। त्यस्तै 3000 मासिक जम्मा गर्दा 2,25,000 र 4000 मासिक जम्मा गर्दा 3 लाख रुपैयाँ र 5,000 मासिक 5,500 मासिक जम्मा गर्दा लगभग 4,10,000 भने यो किसिमका हामीले महिला दिदीबहिनीहरूको हाम्रा शेयर सदस्य उहाँहरूको भविष्यको निम्ति चाहिँ हामीले केही बचत गरौँ भन्ने योजनाको साथ हामीले एकमुष्ट उहाँले जम्मा गर्दाखेरि थोरै पैसा जम्मा गर्दा हामी उहाँलाई एकमुष्ट रकम दिन्छौँ भनेर हामीले एउटा नयाँ पोलिसी लिएर आएका छौँ। र त्यस्तै
हाम्रा शेयर सदस्यहरूले व्यवसायी हुनुहुन्छ, उहाँहरूले तपाईँको हिजोको बचत जो हाम्रो पेरियोडिक सेभिङमा हिजो दिने सेभिङ भन्दा हामीले अहिले छुट्टै केही किसिमको सेभिङ ल्याएछौँ। हाम्रा शेयर सदस्यहरूलाई बजारमा हाम्रो पोलिसीमा यति जम्मा गर्दा यति पैसा पाइन्छ भन्ने कन्सेप्ट उहाँहरूलाई सुरुमै हामी एग्रिमेन्ट साथ हामी त्यो गर्छौँ भनेर चाहिँ हामीले 365 पल्टे सेभिङ पनि लिएर आएका छौँ, जसमा तपाईँले 365 पल्ट मात्रै सेभिङ गर्दाखेरि यो मूलत धरानमा सायद नयाँ नयाँ नै सेभिङ होला, या यदि अगाडि आएका छन् भने पनि हामीले पनि यसलाई चाहिँ नयाँ पोलिसीको अन्तर्गत लिएर आएका छौँ। जस्तो हामीले 365 पल्ट मात्रै सेभिङ गर्नुहोस्, जस्तो त्यसमा हामीले दैनिक 100 रुपियाँले गरिदिनुहोस्। तपाईँलाई अहिले गत हामीले शेयर सदस्यलाई दैनिक शेयर 100 रुपियाँ बचत गर्दाखेरि हामीले लगभग 36,000 रुपियाँ उहाँको बचत हुन्छ र प्लस 16-1700 गर्दाखेरि 37,700 को मेबी त्यतिको हाराहारीमा हामीले बचत भुक्तान गरिरहेको थियौँ भने अब तपाईँले 100 रुपियाँ दैनिक बचत गर्नुहोस्, तपाईँलाई एकैचोटि 365 पल्टसम्म तपाईँले सेभिङ गर्नुहोस्, तपाईँलाई हामी एकमुष्ट 40,000 पैसा दिन्छौँ। भनेपछि हिजोको तपाईँको 3700 लगभग 37,500 र एकैचोटि तपाईँको अहिले आएर 40,000, त्यस बिचको डिफ्रेन्स पनि तपाईँले स्वतः पाउनुहुने नै छ। त्यस्तै गरी हामीले 200, 255, 200 जम्मा गर्दा 80,000, 255 जम्मा गर्दा 1,00,000 रुपियाँ, 510 रुपियाँ जम्मा गर्दा 2,00,000 रुपियाँ र 1020 रुपियाँ जम्मा गर्दाखेरि 4,00,000 रुपियाँ पैसा चाहिँ आउने हामीले यो यस्तो किसिमको चाहिँ प्रोडक्ट उत्पादन गरेका छौँ, जस अन्तर्गत तपाईँ आम शेयर सदस्य महानुभावहरूले यदि यो खालके यो भर्खरै हामीले लन्च गरेका छौँ, यो खालके हाम्रो पोलिसी सुनिरहनु भएको तपाईँहरूलाई थाहा पाउनु भएको छैन भने यसै कार्यक्रम मार्फत सुनेर हेरेर बसिरहनुभएका आम शेयर सदस्य महानुभावहरूले पनि यस पोलिसीमा सहभागी भएर सामेल भएर हामी अगाडि बढौँ भन्ने हामीले यो योजना ल्याएका छौँ। र त्यस्तै यस बचतमा चाहिँ तपाईँले एकैचोटिमा मेबी एकैचोटि 2 पल्ट जम्मा गर्न पाउनुहुने छैन, दिनको 1 पल्ट मात्रै सेभिङ गर्दा पुग्नेछ। यो त्यस्तो खालके सेभिङ लिएको छौँ। यसले तपाईँको आर्थिकलाई सुदृढीकरण गर्छ। तपाईँले दैनिक दिने एउटा सानो भोल्युम एउटा सानो भोल्युमको पैसाले भोलि ठुलो रकममा आउँदाखेरि यसले तपाईँको केही हदसम्म चाहिँ आर्थिक पारदर्शिता र सँगसँगै आर्थिक सुदृढीकरण पनि हुन्छ भन्ने हामीले यो हेतुले ल्याएका छौँ। र त्यस्तै अर्को हामीले तपाईँहरू हामी सबै आम व्यवसायी आम मानव जातिले चाहिँ के हुन्छ त भन्दाखेरि हामी जन्मिएपछि हामी पृथ्वीमा आइसकिसकेपछि हाम्रो सबैको इन्टेन्सन भनेको चाहिँ धनी बन्ने हो। चाहे तपाईँ व्यवसाय गर्नुहोस्, चाहे तपाईँ जागिर खानुहोस्, चाहे तपाईँ कसैकोमा बसेर तपाईँको कमैयाबाट काम गर्नुहोस्, र सबैको उद्देश्य भनेको अन्तिम भनेको चाहिँ धनी बन्नु नै हो। तर धनी कसरी बन्ने त भन्ने उद्देश्यको साथ सायद यो पोलिसी चाहिँ लगभग अहिले धरान बजारमा नहोला। सायद हामीले हाम्रा शेयर सदस्यलाई कसरी धनी बनाउन सकिन्छ त? हामी धनी बन्ने सबैको चाहना हुन्छ, तर धनी सबै बन्न सकिँदैन र धनी बन्ने व्यक्ति भनेको सीमितै हुन्छन्। त्यो हामीहरूले धनी कसरी बन्ने भन्ने पोलिसी अन्तर्गत चाहिँ हामीले 3 वर्ष धनपति सेभिङ भनेर ल्याएका छौँ। तपाईँहरूले मजाले ध्यान दिएर यो सेभिङ मजाले बुझेर यो सेभिङ गर्नुभयो भने अवश्य तपाईँलाई हामी धनी बनाउने छौँ यो पोलिसी अन्तर्गत। र हामीले यस पोलिसीमा हामी धनी बन्नको निमित्त हामीले कसरी सेभिङ गर्ने त, हाम्रो व्यवसायलाई कसरी रुलिङ गराउने त भन्ने उद्देश्यका साथ हामीले यो सेभिङ ल्याएका छौँ। र यस सेभिङमा यो 3 वर्षको अवधिमा रहनेछ। र हाम्रा शेयर सदस्यले यदि धनी बन्न चाहनुहुन्छ भने तपाईँ उद्यमशीलमा आउनुहोस्, हामी उहाँलाई धनी बनाउँछौँ। धनी बन्ने हामी केही हदसम्म चाहिँ टेक्निकल कुराहरू पनि सपोर्ट गर्छौँ। जस्तै तपाईँको व्यवसाय छ, एउटा बिजनेसम्यान हुनुहुन्छ, सानो हुनुहुन्छ या ठुलो हुनुहुन्छ, त्यसमा सरोकार भएन। सानो व्यवसायीले सानै जम्मा गर्ने, ठुलो व्यवसायीले ठुलै जम्मा गर्ने। हामीले तपाईँ दिनको 100 रुपियाँ जम्मा गर्नुहोस्,
तपाईलाई हामी 1,25,000 रुपैयाँ पैसा चाहिँ एकमुष्ट भुक्तान गर्छौँ। अब हामीले 100 रुपैयाँ जम्मा गर्दाखेरि 1,25,000 रुपैयाँ पैसा पाउँछौँ भने किन जम्मा नगर्ने? त्यस्तै 300 रुपैयाँ जम्मा गर्नुहोस्, तपाईँको व्यवसायलाई कुनै तहबाट पनि असर नपर्ने तरिकाले। जस्तो हामीले हाम्रो व्यवसायले दैनिक तपाईँको 10,000 देखि 15,000 तपाईँको कारोबार गर्छ भने त्यो कारोबार गर्ने रोलिङ गर्ने कारोबार एउटा व्यापारीले दैनिक उसको 10 देखि 15,000 तपाईँको डोरको पैसालाई 500 रुपैयाँ पैसा यो खातामा छुट्याइदिनुहोस्। तपाईँको 500 रुपैयाँले तपाईँको व्यवसायलाई धराशायी त बनाउँदैन। तपाईँले त्यो 500 रुपैयाँ छोडिदिनुहोस्, माया मारिदिनुहोस्। उद्यमशील सहकारीले तपाईँलाई समस्या पर्यो भने तपाईँ आउनुहोस्, मलाई व्यवसाय रोलिङ गर्न समस्या पर्यो भन्नुहोस्। हामीले अहिले तपाईँको अहिले त म लोन अन्तर्गत पनि अहिले पछिल्लो सेसनमा जान्छु र हामी त्यहाँ पनि सपोर्ट गर्ने नै छौँ। भन्नुको तात्पर्य के हो त भन्दाखेरि तपाईँको व्यवसायले 10,000 देखि 15,000 रोलिङ गर्न सक्छ भने दैनिक अहिले त तपाईँको यो महामारीमा कम व्यवसाय होला, तर महामारीमा पनि हामीले केही हदसम्म चाहिँ ठुलै पैसा गर्न नसक्यो भने सानो अंश चाहिँ हामीले जम्मा गर्न सक्यौँ भने दैनिक 500 रुपैयाँ जम्मा गर्न सक्यौँ भने हामीले दैनिक 500 जम्मा गर्नेलाई एकमुष्ट 6,25,000 भुक्तान गर्छौँ। एकमुष्ट। अब सोच्नुहोस्, तपाईँ एउटा व्यवसायी हुनुहुन्छ, तपाईँले 500 रुपैयाँले त जम्मा गर्नुभएको छ, तर एकमुष्ट 3 वर्ष धेरै होइन। र मैले अघि भन्दै भन्न छुटाएछु थोरै कुरा के हो त भन्दाखेरि हामीहरूले एउटा व्यक्तिले कुनै पनि व्यवसाय सञ्चालन गरिन्छ भने त्यो 1 वर्षको निमित्त हामी सञ्चालन गर्दैनौँ। हाम्रो व्यवसाय भनेको करिबन पनि कम्तीमा 5 वर्ष, कम्तीमा नचलेको व्यवसाय 5 वर्ष, तर हामीले व्यवसाय सञ्चालन गरेपछि त्यो चाहिँ हामीले फ्युचरलाई हेरेर र आजीवन व्यवसाय गर्ने भनेर सञ्चालन गरिरहेका हुन्छौँ। त्यस कारणले हामी व्यवसाय त 1 वर्षको लागि त गर्दैनौँ, किनभने 3 वर्षको हाम्रो यो प्रोडक्ट छ र तपाईँले किन कम्ती नै 5 वर्षको व्यवसाय सञ्चालन गर्नुभयो भने तपाईँ आफै विचार गर्नुहोस्, हिसाब गर्नुहोस् कि 500 रुपैयाँ तपाईँले छुट्टै तपाईँले थोरै पैसा सेभिङ गर्नुभएको छ भने एकमुष्ट 3 वर्षमा तपाईँको 6,25,000 पैसा आयो भने अब तपाईँ 6,25,000 पैसालाई हिसाब गर्नुहोस्, डिभाइडेड बाई 3 वर्ष गर्नुहोस्, तपाईँको 2,08,333 रुपैयाँ पैसा चाहिँ तपाईँको वार्षिक मुनाफा भयो क्या। अब मुनाफामा तपाईँ नअल्मलिनुहोस्, मेरो संस्थाको प्रफिट खोइ त, मेरो व्यवसायको प्रफिट खोइ त भन्ने सन्दर्भमा हामीले यो कुरा ल्याएको हो क्या। किनभने तपाईँले तपाईँको व्यवसाय किनभने 10-15,000 रोलिङ गर्ने संस्थालाई 5 त्यही हो तपाईँको प्रफिट। किनभने वार्षिक तपाईँले 2,08,333 रुपैयाँ पैसा पाउनुभयो भने त तपाईँको त यो पैसालाई त कहीँ न कहीँ लगेर तपाईँले फेरि थप इन्भेस्ट गर्न सक्नुहुन्छ। तपाईँको व्यवसाय त त्यो तपाईँको व्यवसाय त त्यो बाँकी रहेको रोलिङबाट त सञ्चालन भइहाल्यो र बाँकी रहे तपाईँको घर परिवार भन्ने कुरा छ। घर परिवार पनि हाम्रो व्यवसायबाट 2-4 पैसाबाट चल्ने कुरा हो। तर मैले थोरै पैसा मात्रै तपाईँको केही तपाईँको कमाइको अंश मात्रै सेभिङ गर्नुहोस् भन्न खोजेँ हो र त्यो किसिमले हामीले तपाईँलाई ल्यायौँ भने चाहिँ तपाईँलाई हामी धनी बनाउन सक्छौँ भने। त्यस्तै कारणले अहिले हाम्रो बजारमा सर्वत्र मात्रामा चलेको सेभिङ यो अहिले धनपति सेभिङ छ। हाम्रा ठुला व्यवसायीहरूले दिनको तपाईँको 2,000 रुपैयाँ चाहिँ 3 वर्ष अल्टिमेट सेभिङमा जम्मा गरिरहनु भएको छ। त्यहाँनिर उहाँले 2,000 जम्मा गर्दाखेरि हामीले उहाँलाई 25 लाख एकमुष्ट भुक्तान गर्छौँ। अब सोच्नुहोस्, तपाईँ दैनिक तपाईँले 2 लाख रुपैयाँ सेभिङ 2,000 रुपैयाँ सेभिङ गर्नुभयो भने 25 लाख पैसा संस्थाले तपाईँलाई दिने भयो र तपाईँ ढुक्काउनुहोस्। यदि तपाईँको कहीँ तपाईँको सम्पत्ति जोड्न सक्नुभएको छैन भने यो सेभिङ आउनुहोस्, गर्नुहोस् हामीसँग बसेर। हाम्रा सेयर सदस्यहरूलाई हामी तपाईँको हाम्रा सेयर सदस्यलाई यस पैसामा थप पैसा संस्थाले लगानी गरेर तपाईँलाई केही हदसम्म सम्पत्ति जोड्नको लागि पनि मद्दत गर्नेछ। त्यो कुरा मैले तपाईँलाई अहिले अग्रिम रूपमा जानकारी पनि गराएँ तपाईँहरू हाम्रा सेयर सदस्य महानुभावहरूमा। किनभने हामी धनी बन्नु छ नि त हामीलाई। हामी सहकारी मार्फत हामी सहकारीको पहिलो उद्देश्य नै हामी विपन्न वर्गकालाई चाहिँ तपाईँको एउटा तपाईँको विपन्न परिवारको विपन्न वर्गका व्यक्तिहरूलाई समुदायमा एक आपसमा जोडेर हामीले उहाँहरूलाई उहाँको आर्थिक सामाजिक भौतिक रूपमा चाहिँ सुदृढीकरण गर्ने भन्नुको तात्पर्य नै यही हो। किनभने थोरै पैसाको तपाईँले जम्मा गर्नुभएको छ त्यसमा हामी तपाईँलाई सपोर्ट गरेर तपाईँलाई समृद्ध बनाउँछौँ।
यदि त्यो पोलिसी अन्तर्गत तपाईँ हामीसँग बसेर जान सक्नुहुन्छ भने त्यो पोलिसी ल्याएका छौँ। त्यस्तै हामीहरूले अर्को पोलिसी ल्याएको छौँ पेन्सन यो बिरलै मात्रामा छ, तर हामीहरूले हाम्रो सहकारीका शेयर सदस्यहरूलाई भविष्यमा कसले के देखेको काहीँ छैन, तर हामीले अहिले उमेरमा जम्मा गऱ्यौँ भने उमेरमा जम्मा गरेको पैसाले हाम्रो पछि हाम्रा सन्ततिले हामीलाई हेर्लान् नहेर्लान् त्यो अलग कुरा हो। अहिलेको जमाना भनेको अब स्वत तपाईँको अब एउटा एजुकेसनको कुरा छ। एजुकेसनको निमित्त हाम्रा छोराछोरीहरू तपाईँको वैदेशिक रोजगारीमा जानुपर्ने अवस्थाहरू आउन सक्छ। त्यस कारणले हामीले तपाईँको एउटा पेन्सन सेभिङ ल्याएको छौँ, धेरै लामो पनि छैन। तपाईँको एउटा उमेरमा जम्मा गरेको पैसा थोरै अंश मात्रै मासिक 500 रुपियाँ जम्मा गर्नुहोस्। हाम्रो यो 16 वर्षीय अवधारणा ल्याएको छौँ। मासिक 500 रुपियाँ तपाईँ यस पेन्सन सेभिङ अन्तर्गत जम्मा गरेर जानुहोस्। हामीले यस पेन्सनमा तपाईँलाई तपाईँको 16 वर्ष पुगिसके पछाडि हामी त्यस पश्चात तपाईँलाई पुनः 500 जम्मा गर्नेका हाम्रा शेयर सदस्यलाई 1500 का दरले तपाईँ बाँचुन्जेल हामीले तपाईँलाई यो पैसा रिटर्न गर्छौँ। त्यस्तै 1000 रुपियाँ सेभिङ गर्दाखेरि 1000 रुपियाँ तपाईँको पेन्सनमा जम्मा गर्दाखेरि हामीले तपाईँलाई पछि गएर तपाईँ 16 वर्ष जम्मा गर्नुहोस्। त्यसपछि तपाईँको आजीवन यस संस्थाको शेयर सदस्यले आजीवन तपाईँको 1000 जम्मा गर्दा तपाईँलाई हामी 3000 मासिक बापत त्यो पैसा पेमेन्ट गर्छौँ। र त्यस्तै गरी 1500 छ, 2000 छ, यसको हामीले लगभग 1500 जम्मा गर्दा 15-4500 को दरले दिँदैछौँ। भनेपछि 2000 जम्मा गर्दाखेरि हामीले 6000 चाहिँ मासिक भुक्तान गर्छौँ। यो हाम्रा शेयर सदस्यका भविष्यका निम्ति उमेरमा गरेको बचत बुढेसकालको सहारा भन्ने हामीले यसको नारा पनि बनाएको छौँ। र यस नारामा हामी सहभागी हौँ। सहभागी भएर हामी जाँदाखेरि तपाईँलाई बुढेसकालसम्मको सहारा चाहिँ यस उद्यमशील सहकारीले दिनेछ र तपाईँको सहाराको निम्ति यस उद्यमशील सहकारी आजीवन सहकारी पनि गर्नेछ। यो कुरा मैले राख्दै र थोरै अर्को कुरा मैले लोनको कुरा अघि तपाईँलाई यत्रो सेभिङ त मैले गराएँ, तपाईँले गर्नुभयो तपाईँहरू, र तपाईँहरूलाई साह्रो गाह्रो पर्यो भने मैले यस अगाडिको कोभिडको बेला पनि भनेको थिएँ, तपाईँ उद्यमशीलको कार्यालयमा आउनुहोस्। यस संस्थाको शेयर सदस्य हुनुहुन्छ भने तपाईँलाई उद्यमशीलले लगातार सपोर्ट गर्छ। यो कुरामा म ढुक्क आश्वस्त तपाईँहरूलाई पार्न चाहन्छु। अहिले हाम्रो यस सहकारीको ब्याज दर पनि राज्यको नीति अन्तर्गत नै हामीले त्यो ब्याज दर लागू गरेका छौँ र हामीले व्यावसायिक कर्जा भनेर थप दुईटा कर्जा 3टा कर्जा हामीले समावेश गरेका छौँ। एउटा, यदि हाम्रा कोही शेयर सदस्यहरू हुनुहुन्छ, तपाईँहरू कृषिमा आबद्ध हुनुहुन्छ भने तपाईँको त्यो कृषिको डकुमेन्ट लिएर आउनुहोस्। हामी त्यस कृषि बापत 14% लगानीमा हामी तपाईँलाई 14% ब्याजमा हामी तपाईँलाई लगानी गर्नेछौँ। त्यस्तै अर्को कुरा, महिला उद्यमी कर्जा। मैले अघि पनि भने महिला उद्यमीले महिलालाई हामी बचत मात्रै गराउँदैनौँ। यदि महिला उद्यमी तपाईँहरू हुनुहुन्छ भने यस उद्यमशीलको कार्यालयमा आउनुहोस्, उद्यमशीलको फोन नम्बरमा सम्पर्क गर्नुहोस्। तपाईँ घरमै बसी पनि उद्यमशील सहकारीले महिला उद्यमी कर्जा तपाईँको धमाधम लगानी गरिरहेको छ। तर तपाईँ महिला उद्यमीतर्फ चाहिँ आउनु पर्यो। त्यस्तै गरी 3 महिने व्यापारिक कर्जा हामीले भनेका छौँ। 3 महिने व्यापारिक कर्जा हामीले ल्याएको छौँ। व्यापारीहरूलाई यदि आवश्यकता परेको खण्डमा तपाईँहरू उद्यमशील सहकारीको शेयर सदस्यहरू हुनुहुन्छ भने तपाईँहरूलाई यो कुरा हाम्रा कर्मचारीले तपाईँहरूलाई बजारमा जानकारी गराउनु भएको छैन भने तपाईँले सोझै यस संस्थाको कार्यालयमा सम्पर्क गर्न सक्नुहुन्छ र यस संस्थामा आएर पनि बुझ्न सक्नुहुन्छ। हामीले 3 महिने कर्जा ल्याएका छौँ। 3 महिने कर्जामा तपाईँलाई हामी 3 महिनामा निम्न ब्याज दरमा 3 महिनाभित्रमा निम्न ब्याज दरमा हामीले तपाईँलाई चाहिँ यो लगानी गरिदिन्छौँ र तपाईँले 3 महिनामा कति रिजल्ट दिनुहुन्छ त्यो अन्तर्गत हामी तपाईँलाई फेरि पनि पुनः लगानी गर्छौँ। र फेरि 3 महिना मात्रै हो पनि भन्ने छैन, हामी 3 महिनाको चाहिँ नयाँ कर्जा ल्याएछौँ। र यही कर्जाहरू पनि अरू कर्जाहरू व्यावसायिक कर्जाहरू पनि 1 वर्ष 2 वर्ष पनि हाम्रा छन्। जो अन्य कर्जाहरू घर जग्गा खरिद कर्जाहरू यिनीहरू त सम्पूर्ण पहिला पनि थिए, तर अहिले केही पहिला भन्दा
अहिले ब्याज दर केही रकम घटेर आएको छ। सरकारको नीति अन्तर्गत हामीले सहकारीको ब्याज दरको कुराहरू भयो, त्यसलाई हामीले वैज्ञानिक ढङ्गबाट गणना गरी सहकारीले पनि असर नपर्ने तरिकाले चाहिँ हाम्रा सेयर सदस्यहरूलाई चाहिँ हामीले यो कुराहरू ल्याएका छौँ। र तपाईँहरू यदि यस हाम्रो प्रोस्पेक्टस हेर्नु भएको छैन र हाम्रा कर्मचारीले तपाईँलाई यस कुराहरूको अवगत गराउनु भएको छैन भने तपाईँलाई मैले यस कार्यक्रमबाट मार्फत पनि र सबैलाई धरानभरिका आम हाम्रा नेपाली समुदायहरूमा मैले व्यावसायिक व्यक्तित्वहरूमा तपाईँहरू यदि सहकारीको सेयर सदस्य बन्न चाहनुहुन्छ भने अहिले मैले अघि पनि भनिरहेको छु 1000 बराबरको सेयर खुलेको छ। तपाईँहरू आउनुहोस्, सहकारीमा जोडिनुहोस्, तपाईँका समस्याहरूको गतिविधि राख्नुहोस्। हामी त्यसको सूक्ष्म तरिकाले हामी त्यसलाई अध्ययन गरेर हामी तपाईँको समस्यालाई कसरी न्यूनीकरण गर्न सक्छौँ भन्ने त्यो हामी आन्तरिक रूपमा छलफल गरी तपाईँलाई अवश्य पनि एउटा व्यवसायतर्फ उन्मुख गराउनेछौँ भन्दै यति कुराहरू यो सहकारी मन मार्फत राखेको छु। र यदि बुझ्नु भएको छैन भने, यदि राम्रोसँग तपाईँहरूलाई यस कार्यक्रम मार्फत पनि अवज्ञात भएको छैन भने उद्यमशील सहकारीको कार्यालय यहाँ धरान 10 पुतली लाइनमा छ, आउनुहोला र यस कार्यक्रममा हामी यस प्रोडक्टमा हामी सहभागी हौँ। हाम्रा लागेका कुराहरू तपाईँ हामी सहकार्य गरेर जाउँ। र मेरो अन्तिममा भनाइ यति मात्रै छ कि तपाईँको हरेक आर्थिक क्रियाकलापहरू यस सहकारी मार्फत गर्नुहोस्। तपाईँलाई समस्या परेको बेला पनि यस सहकारीले अगाडि लिएर जान्छ र तपाईँका कुराहरू पनि यस सहकारीमा भावनात्मक रूपमा राख्न सक्नुहुनेछ। र त्यो कुरालाई हामीले त्यस कुरालाई उन्मुक्ति गराउन सकेनौँ भने तपाईँ हामीसँग बसेर छलफल गरेर हामीले अहिले मासिक कार्यक्रम पनि ल्याइराखेको छौँ। महिनामा 2 चोटि कार्यक्रम हाम्रा सेयर सदस्य तपाईँको शिक्षा कार्यक्रम ल्याइरहेको छौँ। सेयर सदस्य शिक्षा मार्फत पनि हामी तपाईँलाई जानकारी गराउँछौँ भन्दै यस कार्यक्रम हेरेर सुनेर बसिरहनुभएका आम नेपाली समुदाय धरानको महानगरपालिकाभित्र रहनुभएका हाम्रा यस उद्यमशील सहकारीका सम्पूर्ण सेयर सदस्य महानुभावहरू र सहकारीलाई मन पराउने आम सहकारी प्रेमी समुदायहरूमा म उद्यमशील सहकारीको प्रबन्धकको तर्फबाट सम्पूर्णमा धेरै शुभकामना पनि दिँदै अब आगामी नयाँ आउन आँटेको चाडपर्वको पनि शुभकामना दिँदै यस सहकारीमा एकचोटि आएर सेयर सदस्य बन्नुहोला र सेयर सदस्य बनिसके पछाडि तपाईँको आर्थिक रूपान्तरण हामी गर्छौँ भन्ने हामीले हेतु गरेका छौँ। त्यसमा पनि सहभागी होइदिनु हुन म अनुरोध गर्दै बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।